संविधानको चिरहरण गर्नेका विरुद्ध बोल्न पाइन्छ संविधान र कानुनी राज्यको खिलाफमा संविधान र कानुनी राज्यको खिलाफमा सेटिङ र बन्द कोठाभित्र भएका अध्या र षड्यन्त्रको विरुद्ध बोल्न पाइन्छ दुई हजार सात सालदेखि दुई हजार छ्यालिस साल दुई हजार बैसठी त्रिसठी सालसम्मका ऐतिहासिक क्रान्तिहरूले भन्छन् नागरिकहरू सार्वभौम सम्पन्न हुन् त्यसकारण नागरिकको बोल्न पाउने अधिकारलाई कसैले पनि कुण्ठित गर्न सक्दैन त्यसैले बोल्न पाइन्छ हामी यहाँ छौँ यो हामीले ल्याएको व्यवस्था हो आज दरबारमा जस्तै रजाइ गर्नेहरू सङ्घर्षका कठिन दिनहरूमा कहाँ थिए दुनियाँलाई हिसाब किताब थाहा छ त्यस कारण हाम्रो व्यवस्थाभित्र हाम्रो रगत र पसिनाभित्र हजारौँ सहितको बलिदानभित्र हजारौँ घाइते र बेपत्ता परिवारको बलिदानीभित्र प्राप्त गरेका यी उपलब्धिलाई एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यातचुत पारेर संविधानको बर्खिलाप गर्ने प्रणालीको विरुद्ध बोल्छौँ हामी बोल्न जन्मेका हौँ नागरिकको सार्वभौम अधिकारलाई रक्षा गर्न बोलेका हौ त्यस कारण आज हामी यहाँ छौँ त्यसैले आज काठमाडौँको यो मध्य सडकका पेटीहरूमा सरपष्ट मानव सागरले भन्छ खड्ग प्रसाद ओली कागजी बादशाह हुन् ती ढोलिसके अब अन्तिम घोषणा गर्न बाँकी छ जब बादशाह जब बादशाह या तानासाले आफ्ना आफ्नो कदलाई घटाउँदै घटाउँदै जान्छन् त्यति बेला राज्यको सम्पत्तिको दोहन गर्दै कागजका अग्ला अग्ला कदका प्रतिमाहरू मात्रै होइन बुख्याचाहरू बनाउँछन् खड्ग प्रसाद ओलीले त्यही गरेका छन् यो अधोगति हो त्यसकारण यहाँ केही चार्जहरू छ हामीलाई बोल्न पाइँदैन भन्ने कार्यकारी प्रधानमन्त्रीको एउटा कोठाको एसिस्टेन्ट जस्तै प्रधानमन्त्री या मन्त्री परिषदका निर्णयलाई खुसुक्क सही छाप गर्ने सम्माननीय राष्ट्रपति यो राष्ट्रपति सम्माननीय पद संस्था पद होइन संस्था हाम्रो बलिदानीले प्राप्त संस्था हो हाम्रो शिरमाथिको संस्था हो तर त्यो संस्थाका विरुद्ध बोल्ने दुस्साहस गरेको छैन म त्यो संस्थामा कुनै व्यक्तिले निर्वाचनको प्रक्रियाबाट गएर निरङ्कुशताको साक्षी बस्छ त्यसको एउटा प्यादा बन्छ भन्ने त्यस्ता पात्रको विरुद्ध बोल्न पाइन्छ कसले भन्छ बोल्न पाइँदैन भनेर एउटा खलपात्रको विरुद्ध बोल्दै गर्दा एउटा खल विरुद्ध बोल्दै गर्दा कसले भन्छ यहाँ मैला अस्मिता मिचियो भनेर बोल्न पाइन्छ महिला अस्मिता त त्यति बेला बलात्कृत भएको छ जहाँ भागीरथी भट्ट जस्तै निर्मला पन्त जस्तै कलिला किशोरीहरू बालिकाहरू बलात्कृत र हत्या भएका छ त्यति बेला महिला अस्मिता बेचिएको छ बलात्कृत भएको छ खण्डित भएको छ त्यसकारण एउटा तानासा बन्दै गरेको एउटा अहङ्कारी एक प्रकारको कसैलाई नमा सबै कुराको सर्वज्ञानी अहङ्कारी सन्की प्रधानमन्त्रीको प्यादा बन्ने व्यक्तिका विरुद्ध बोल्न पाइन्छ यहाँनिर महिला अस्मिताको प्रश्न हुँदैन कुनै पनि पदमा लिङ्ग हुँदैन त्यो सार्वजनिक पद हो त्यसैले बोल्न पाइन्छ आज केही अठार वर्षसम्म विद्या भण्डारीले प्राइभेट कम्पनी बनाएको एउटा अनेमा भन्ने संस्था छ त्यसका सदस्यहरूले महिला अस्मिताको गफ गर्दैछन् मलाई सुन्न हेर्न र समाचारहरूमा पढ्न मन छ भागीरथीहरूका हत्याराहरूलाई कारवाही गर भनेर गृह मन्त्रालय पुगेकी पुगेनन् मलाई प्रश्न गर्न मन छ र अर्को कुरा एउटा सानो निवेदन मात्रै गर्न चाहन्छु कि न्यायालयका बारेमा आज सर्वोच्च अदालतमा संसद विघटनको पक्षमा भइरहेका बहस सुन्दै गर्दा र आजको यो हाम्रो उपस्थिति देख्दै देख देख गर्दा संसद पुनः स्थापना नहुने कुरै छैन यदि संसद पुनः स्थापना भएन भने त्यहाँ खड्ग प्रसाद ओलीको पक्षबाट प्रतिवाद गरेका विद्वान अभिवा अधिवक्ताहरूले भने जस्तै प्रधानमन्त्रीसँग एउटा अचम्मको अधिकार मात्रै हुनेछ जो कानुनमा संविधानमा लेखिएको हुने छैन यो व्यवस्थाको हामी खिलाफमा छौँ र सर्वोच्च अदालतले संविधान संविधानसम्म फैसला गर्नेछ भन्ने कुराको हामीलाई विश्वास छ यदि यो विश्वास डगम गगायो भने न्यायालय राज्यको शक्ति पृथकीकरण सिद्धान्तको आधारमा बनेको संस्थाको औचित्य समाप्त हुनेछ र मैले जाँदा जाँदै एक मिनटमा भन्न चाहन्छु यो खड्ग प्रसाद ओली व्यक्ति होइन हामी व्यक्तिको बारेमा लडिरहेका छैनौँ यो संस्कृति हो र परिवृत्ति हो कमरेड माधव नेपाल कमरेड प्रचण्ड यहाँहरूलाई हजारौँ जनताको बिचमा साक्षी राखेर रा भन्न चाहन्छु यो लडाइँ हामी जित्दैछौँ जितिसकेका छौँ अब खड्ग प्रसाद ओली प्रवृत्ति कहिले नदोरिने व्यवस्थाको सुनिश्चितताका लागि यही मञ्चबाट तपाईँहरूले घोषणा गर्नुहोस् यो हाम्रो लडाइँ खड्ग प्रसाद ओली प्रवृत्तिका विरुद्ध हो लोकतन्त्र र न्यायको पक्षमा हो यही न्यायको पक्षमा आएका हजारौँ जनताहरूलाई साक्षी राखेर आज हामीले यही घोषणा यहाँबाट सुन्न चाहेका छौँ न कि एउटा पात्रको विरोध यो विरोध होइन धन्यवाद